प्रश्न राख्न चाहन्छु। त्यसो भन्दै उहाँले आफ्नो शुभकामना व्यक्त गरेर उहाँ उपस्थित त्यसलाई पनि भन्नुभयो र म शुभकामना मन्तव्यकै क्रममा म्याचको पूर्व सञ्चालक सहकारी विज्ञ नारायण प्रसाद शर्मा दैलेजीलाई शुभकामना मन्तव्य राखिदिनु हुन नवकाबेडी बचत तथा सहकारी संस्था हिजोको आज जयमलाई विश्व वार्षिक साधारण सभाका सभापति महोदय, संस्थाका सञ्चालक समिति तथा लेखा समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू, संस्थाका निर्देशक रूपमा रहनुभएका विभिन्न उपसमितिका संयोजकहरू लगायत सदस्यहरू, नेस्कोन संस्थाले नियोगका प्रमुख मित्र मनोज कार्कीज्यू, संस्थाका सम्पूर्ण सदस्य मित्रहरू र उपस्थित हुनुभयो। सर्वप्रथम त यहाँहरूलाई म दिनदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको यस्तो विषम परिस्थितिमा पनि मलाई यहाँ बोलाएर सहकारी सम्बन्धी दुई शब्द राख्ने जुन अवसर दिनुभएको छ यसप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हुन त विगतका वर्षहरूमा पनि हुन सकेसम्म यस संस्थाका साधारण सभाहरूमा उपस्थित भई आफ्ना मनमा लागेका कुराहरू सहकारीबाट मात्रै हाम्रो जस्तो मुलुकको मान्छेहरूको आर्थिक सामाजिक र सांस्कृतिक हुन सक्छ भन्ने कुराहरूलाई आत्मसात गर्दै यहाँहरूलाई आफ्नो भावना चाहिँ बाँड्ने अवसर दिने भएको थियो। र अहिलेको कोभिड-19को जुन विश्वव्यापी जुन महामारीको विषम परिस्थिति छ, यो अवस्थामा पनि आएर हामीले हाम्रो व्यवसायलाई पुनः व्यवसाय गर्ने सवालमा मुलुकको सहकारीसँग सम्बन्धित कानुनले कति बमोजिमका प्रक्रियाहरू पुरा गरेर अगाडि बढ्नुपर्ने जुन हाम्रो बाध्यता अनुसार सम्पन्न हुन गइरहेको विश्व वार्षिक साधारण सभाका लागि यहाँले जुन जमर्को गर्नुभएको थियो, मैले त सुनेको थिएँ नवकाबेडी काठमाडौँ जिल्लाकै साधारण सभा गर्नेमा पहिलो संस्था हुन पुग्यो भन्ने सुनेको थिएँ, तर विशेष कारणवश दिन पुगेको छ खुसी लाग्यो। तथापि आज सम्पन्न हुन गइरहेको छ। यसको लागि सर्वप्रथम विश्व वार्षिक साधारण सभाको पूर्ण सफलताको लागि मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र यस संस्थाले झट्ट मैले प्रतिवेदनहरू हेर्दै गर्दा विगतमा 29 करोडको 5 लाख तिरेर बसेको अहिले 25 करोड पुर्याउन सफल भएको रहेछ। यस्तो विषम परिस्थितिमा पनि यसरी 7 करोड रुपियाँ चाहिँ वास्ता वृद्धि हुनु भनेको असाध्यै राम्रो कुरो हो। यस्ता चुनौतीका बावजुद पनि यहाँहरूले त्यसलाई चाहिँ अवसरको रूपमा लिएर अगाडि बढ्न सफल हुनुभएकोमा यहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। अगाडि बढ्नु सिस्टम यानि नीति विधि र प्रविधि अनुसार हामी अनिवार्य रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। अब क्रमशः वर्षले भन्नुपर्दा 20 वर्ष पुरा भइसकेको भए तापनि नवकाबेडी बचत तथा सहकारी संस्था लिमिटेडले नीति विधि र प्रविधिलाई आत्मसात गर्नुपर्छ भनेर अगाडि बढ्न थालेको भनेको 2-4 वर्ष मात्रै हुनु छ र अझै पनि मलाई त्यस्तो बुझेको चाहिँ छैन मित्र। अन्यथा नमान्नु, तपाईँहरूको भोलुङ जुन छ त्यो भोलुङको आधारमा त्यसलाई भ्यालु एडेड जुन गर्नुपर्ने हो त्यो गर्नुलाई अलिकति मिहिनेत गर्नुहोस्। मेरो मित्र चाहिँ मनोजले पनि भनिसक्नु भयो धेरै कुराहरू, मैले त्यसलाई दोहोऱ्याउन चाहदिनँ। तथापि कुरो चाहिँ यो हाम्रो मुख्य व्यवसाय भनेको बचत तथा ऋण हो। सदस्यहरूसँग हामीले एउटा सामान्य रसिदको विश्वासमा करोडौँ रुपियाँ चाहिँ स्वीकारेका हुन्छौँ र त्यो थोपा गरेर सङ्कलन भएको रकमलाई हाम्रा सदस्यमा आर्थिक सामाजिक र सांस्कृतिक उन्नति गर्नको लागि आयमूलक रोजगारमूलक र सेवामूलक कार्यहरूमा सुरक्षित भिटोको आधारमा लगानी गर्नुपर्ने हुन्छ। त भन्नुभयो 84% रकमहरू हाम्रो भिटोमा छ भनेर म त भन्छु यो अफ द रेकर्ड यो 80% गऱ्यौँ भनेर नभनिदिनु भएको भए हुन्थ्यो। अर्थात् त्यसो भए के हो त भन्दा हामीले 100% हाम्रो लगानीहरू सुरक्षित छन् भनेर भन्नु नै पर्ने हुन्छ। यो अङ्कहरू यहाँ सार्दै गर्दा
हामी यति प्रगति गर्न सक्यौँ भनेर यहाँबाट लागि हुनसक्छ, तर अन्यथा नमान्दैन। हामी बिना भित्र कुनै पनि हालतमा लगानी गर्न सक्दैनौँ, किनभने यो हामीको मात्रै पैसा होइन, हाम्रो समस्त सदस्यहरूको पैसा हो। त्यसैले मैले यहाँहरूको बिचमा विभिन्न व्यावसायिक छलफलहरू मात्र भनेको थिएँ। लगानीकर्ताले 3टा आधारमा लगानी गर्छ: सेफ्टी, एक्सेस र रेट अफ रिटर्न। मैले पटक पटक भन्दै आएको छु त्यो कुराहरू। यहाँहरू त्यतातिर जान पनि उद्योग हुनुहुन्छ, गइराख्नु भएको हुन्छ, नगएको होइन। तथापि सेफ्टीको सवालमा यदि 84% मात्रै भन्ने गर्दा 60% त सेक्योर छैन भन्ने कुराहरू हुन्छ, त्यो जरुरी छैन। अब हामीले प्रण गरौँ हाम्रा हरेक लगानीहरू 100% सुरक्षित छन्। त्यतातिर जानुपर्ने हुन्छ, यहाँहरूले त्यसलाई आत्मसात गर्नुहुनेछ। र मैले धेरै लामो त भन्दिनँ, किन भन्दा लामोको यहाँ भाषण गर्ने अवस्था पनि छैन। यहाँहरूको बिचमा लाग्छ 20 वर्ष अगाडिदेखि नै म निरन्तर सहभागी छु र आगामी दिनहरूमा पनि यहाँहरूले आवश्यक खानेको खण्डमा म जति बेला पनि नवकाबरेडी नाकोसको लागि, त्यसको उत्थान र विकासका लागि, त्यसमा आबद्ध सदस्य समस्त सदस्यहरू भेटका लागि, आफूले जाने बुझेसम्मका कुराहरूलाई सेयर गर्ने कामका लागि म कति बेला पनि पछाडि हट्नु छैन, हटेको पनि छैन। यो यस्तो विषम परिस्थितिमा पनि मैले म आउँदिनँ नै भनेको थिएँ, तर भएन, मलाई बोलाउनु भयो। अनि मेरो घरबाट पनि नवकाबरेडी भनेपछि नि त्यो सहज स्वीकार हुन्छ। जस्तो सुकै परिस्थितिमा पनि नि नवकाबरेडी छाड्न पाउँदैनस् भनेर भन्ने हुन्छ। मलाई त्यो पनि एउटा प्रेसर भइदियो, यताको भन्दा प्रेसर त्यताको बढी प्रेसर भइदियो, अन्यथा नमान्दैन। अन्त भइदिएको भए मेरो लागि कुनै चान्स छैन बाहिर निक्लिने, अर्थात् कसैको लागि पनि त्यो सम्भावना अहिले चाहिँ छैन, त्यति ठुलो अवस्था छैन। त्यसैले हामी अन्तरात्माले पनि नवकाबरेडीसँग जोडेका छौँ र यी भावनाका कुराहरू गर्दै गर्दा हाम्रो मुख्य व्यवसाय सुन्न जान्छ। त्यसैले त्यसका लागि म के भन्छु भन्दा विगतका वर्षहरूमा पनि हामीले धेरै भन्दै गरेका थियौँ र गर्दै पनि गरेका छौँ र अबका दिनहरूमा हाम्रो सानो सहकारी 2074 जारी भइसकेको छ। कार्तिक 1 गतेदेखि त्यसको 3 वर्ष पुरा भइसकेको छ। त्यसले भनेको छ दोहोरो सदस्यताका सवालमा, त्यस्तै गरी सञ्चालक व्यवस्थापनमा रहन नहुने सवालमा र हामीले अत्यवधि गर्नुपर्ने विवरणहरूको सवालमा त्यसले आफ्नो कुरो राखिरहेको छ भने मैले पनि दोषारोपण गर्न चाहेको छु होइन। राम्रोको लागि मैले के भन्दैछु, आफ्नाले गाली गर्छ, पराएर सुधार गर्छ। म गाली गर्छु, त्यसले गाली सम्झिनु भएको छ, तपाईँहरूले आफै सम्झिनु भएको छ। त्यसले गर्दा मलाई हिम्मत बढेको छ र म के भन्छु भन्दा प्रस्तुत गरेका प्रतिवेदन जो सबै प्रस्तुत पढ्न सकिएन होला, तसर्थ मैले हेरेँ भन्नु भन्नुभयो, एकचोटि हेरे पुग्छ, अध्यपान्त चाहिँ पुग्छ हामीले। किन भन्दा यही पेसामा लागिकन आज 42 वर्ष पुरा भइसकेको छ। मनोजित त 20औं वर्षको कुरा, 42औं वर्ष भइसक्यो, सहकारी व्यवसायमै लाग्यो। त्यसैले तसर्थ हेर्दाखेरि सबै कुराहरू आउँछ। अहिले नेपाल सरकार तथा नेपाल सरकारले लेखा परीक्षण तथा लेखा मानको व्यवस्थापन गर्ने प्रमुख निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यान को प्राविधिक सहयोगमा, जसमा हाम्रो स्पेसल्ली बचत तथा ऋणको काम गर्ने हाम्रो अगुवा निकाय न्याप्सकोनको समेत सहभागितामा नेपालमा सञ्चालित सहकारी सङ्घ संस्थाहरूका लागि चार्ट अफ अकाउन्ट, सहकारी सङ्घ संस्थाहरूको लागि चार्ट अफ अकाउन्ट अथवा लेखाविधि प्रणाली जारी गरिसकेको छ। त्यसैले त्यति मात्रै होइन, यो त सहकारी क्षेत्रको लागि भइदियो, अलिकति पछाडि भइदियो। म स्वयं लेखा परीक्षक समेत भएको नाताले हामीले त्यो आइक्यान जुन नियमित निकाय हो त्योसँग सम्पर्क गरिरहँदा चालु आर्थिक वर्षदेखि 10 करोडभन्दा माथिको 22 लाख हुने चाहिँ कुनै पनि इन्टिटीको लागि एनएफआरएस फर एसएमइज अनिवार्य रूपमा लागू गर्नुपर्ने अवस्था थियो। हामीले भन्यौँ मुलुकभरि रहेका 34,000 बढी रहेका जुन सहकारी संस्थाहरू छन्, हुनसक्छ तिनको 5 लाख 10 करोडभन्दा बेसी होला। यद्यपि 2024 सालमा नेपाल सरकारले सहकारी संस्थाहरूको लागि लागू गरेको 4 खाता छ, त्यो त अपडेट गर्न सकिरहेको छैन अझै पनि।
किन भन्दा हामीले तिनीहरूले चाहिँ टेक्निक दिन सकिरहेका छैनौँ, प्रविधि दिन सकेका छैनौँ, तालिम दिन सकेका छैनौँ, शिक्षा सूचनाका कुराहरू दिन सकेका छैनौँ र त्यसको महत्त्वको बारेमा चाहिँ सबैलाई जानकारी गराउन सकेका छैनौँ। हाम्रो एक्सेस त्यहाँ पुग्न सकेको छैन। त अहिले आएर एनएफआरएस फर एसएमइज जो इन्टरनेसनल स्ट्यान्डर्डको त्यो फर्मेट हो, अकाउन्टिङ फर्मेट, त्यो लागू गर्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यसैले हामीले सहकारी संस्थाहरूले चलाइरहेको 4 खातामा आधारित एउटा चाहिँ स्टार्टअप अकाउन्टलाई चाहिँ अत्यवधि गर्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझावको आधारमा नेपाल सरकारले त्यसलाई मनन गरेको र आइक्यानको प्राविधिक सहयोगमा अहिले स्टार्टअप अकाउन्ट चाहिँ हाम्रो अगाडि जारी गरिसकेको छ र भन्नाले एनएफआरएस फर एसएमइज हाम्रो लागि केही दिन त्यो फर्मेटमै जानु पर्दैन। तथापि हाम्रो लागि अहिले आइरहेको जुन स्टार्टअप अकाउन्ट छ त्यो भनेको पनि एनएफआरएस फर एसएमइजकै एउटा स्वरूपको रूपमा चाहिँ आइरहेको छ, त्यसले सङ्केत गर्छ। त म यहाँलाई के भन्न खोजेको भन्दा केही प्राविधिक कुरो शब्दहरू पढ्न गयो भने यहाँलाई अप्ठ्यारो पर्न गयो होला, म त्यसलाई विस्तारमा पनि त्यसलाई प्रश्नाउने छु। अब आगामी दिनहरूमा अनिवार्य रूपमा हामीलाई जारी गरेका जुन स्टार्टअप अकाउन्ट छन् ती स्टार्टअप अकाउन्ट गर्नु चाहिँ हाम्रो व्यवसायलाई व्यवस्थित गर्नुपर्ने लेखा व्यवसाय। त्यसै गरी हामी नेप्स्कुलमा आबद्ध भएको धेरै भइसक्यो अथवा सिस्टममा जान चाहन्छौँ, नीति विधि र प्रविधिलाई चाहिँ अवलम्बन गर्न चाहन्छौँ, हामी चुस्त दुस्त र पारदर्शी बनाउन चाहन्छौँ। किनभने भन्दा सहकारीको अपरिहार्यता, इमान्दारिता र पारदर्शिता भन्ने कुराहरूलाई हामीले आत्मसात गरेका छौँ। त्यसैले हामी नीति विधि र प्रविधिको आधारमा पारदर्शी गर्ने नाममा सहभागिता भइरहेको भए तापनि अझै यसलाई आफ्नो व्यवसायलाई व्यावसायिक बनाउनुको लागि हाम्रा हरेक व्यवसायसँग सम्बन्धित विधिहरू, कार्यविधि, निर्देशिकाहरू चाहिँ तयार गरेर लागू गर्नु अत्यन्तै जरुरी हुन्छ। हुन त यहाँले बनाइराख्नु भएको छ, धेरै बनाउनु भएको छ। यद्यपि मैले पनि तपाईँलाई टेक्निकल सहयोग गरेको हुँ। 12-13वटा नीतिहरू त मैले नै आफूले ड्राफ्ट गरेर अगाडि बढाइदिएको हुँ। अब मैले गरेको हुँ भनेर भन्नु चाहिँ राम्रो मानिँदैन। अब हामीले सहकारी ऐन 2074 तथा नियमावली 2075 जारी भए पश्चात हाम्रो विनियमलाई पुनर्लेखन गर्ने क्रममा पनि जुन विनियमको पुनर्लेखन गरियो र खुसीको कुरो सुने मैले, हाम्रो पुनर्लिखित विनियम पनि स्वीकृत भएर आइसकेको छ। त्यसको आधारमा हाम्रा हरेक व्यवसायसँग सम्बन्धित कार्यविधि निर्देशिकाहरूलाई नितान्तै महत्त्वका साथ अत्यावधि गर्न जरुरी छ। यदि हामीले त्यसो गर्न सकेनौँ भने हामी यो 36 करोडको चाहिँ जुन वास्तवको भोल्युम छ यो भोल्युम भ्यालु एडेड हुन सक्दैन। त्यसैले यहाँ अब यता लाग्नुहुनेछ र केही आन्तरिक गतिविधिहरू छन्, कुराहरू छन्, अवस्थाहरू छन्, त्यसलाई यहाँले अत्यावधिक गरेर चाहिँ कानुन सम्मत बनाउनु पर्ने कुराहरूमा हाम्रो मनोजजीले पनि भनिसक्नु भएको छ। यहाँनिर आउनुहोला, सहकारी 2074ले 3 वर्ष भित्रमा सदस्य एक सहकारीका लागि अनिवार्य मिल्ने व्यवस्था गरेको छ। हुन त त्यसलाई सुनिन्छ, अदालतमा त्यसको विषयमा चाहिँ पुनरावेदन परिरहेको छ भन्ने कुरा सुनिन्छ। जबसम्म त्यहाँबाट निर्णय भएर आउँदैन तबसम्म हामीले कानुनको पालना गर्नै पर्ने हुन्छ। हामीले त्यतातिर लागौँ। त्यसको लागि हाम्रो भरपर्दो आधार भनेको सदस्यहरूको चाहिँ सदस्य पहिचान विवरण केवाइएम हो र हामी त सबैले सक्दैनौँ नि भन्ने गर्दा सहकारी नियमावली 2075 को दफा 17(3)ले सायद हामीले चाहिँ त्यसलाई व्यवस्थित गरिसकेका छौँ। सो घोषणाको व्यवस्था गरेको छ। 3 महिनाभित्रमै नियमावली जारी गरेको 3 महिनाभित्रमै आफ्ना सदस्यहरूबाट सो घोषणा लिनुपर्ने जुन व्यवस्था जारी छ त्यो हामीले गरि नै रहेका होला। अझै त्यसलाई फलोअप गरेर केवाइएमलाई चाहिँ अपडेट गरेर त्यहाँ चाहिँ हामीले को बिचमा हामीले चाहिँ अपडेट गर्न सक्यौँ भने त्यो फिल्टर गर्ने कामहरू चाहिँ को मिसले गरिदिन्छ। त्यो धेरै समस्याहरू हुँदैन। हुन त नेपाल सरकारले भनेको छ सहकारीहरूको कर्जा सूचना केन्द्र को पनि अब स्थापना गर्ने भनेको बिचमा चाहिँ अहिले केही ड्राफ्टिङहरू चाहिँ भइरहेका छन्, नभएका होइनन्। तथापि यसको चाहिँ व्यवस्थापनको लागि केही दिन पर्खनु पर्ने अवस्थाहरू भएको हुनाले हामीले कर्जा सूचनाको अभाव हाम्रो बिचमा भइरहेको छ। यसैलाई नियन्त्रण गर्नको लागि पनि हामीले यदि केवाइएम र सो घोषणाका कुराहरू गऱ्यौँ भने हाम्रा जे जति सदस्यहरू छौँ ती सदस्यहरूको बिचमा मात्रै कारोबार गर्दा
ती सदस्यले अन्य सहकारीहरूसँग चाहिँ कारोबार नगरेको कुरोहरू स्पष्ट हुन आउँछ, स्वतः पुष्टि हुन आउँछ। त्यसैले हामीले ऋणको सदुपयोग हुन्छ भन्ने कुरामा विश्वास दिन सक्ने हुन्छ। यतातिर पनि ध्यान जानुपर्ने हुन्छ। र अझै यहाँ संस्थाका सदस्य तथा कर्मचारी बन्धुहरूका लागि खुसीको कुरो के छ भन्दा हाम्रो बोनस चाहिँ जारी भइसकेको छ। बोनस चाहिँ जारी भए पश्चात यहाँदेखि मैले सकेको देखिनँ। यहाँहरूले खुद बचतको सम्पूर्ण खर्च कटाई खुद बचतको करभन्दा अगाडिको रकममा 10% रकम कर्मचारी बोनसको रूपमा छुट्याउन सक्ने अवस्थाहरू रहेको छ। त्यो बोनस ऐनले भनेको छ। त्यतातिर तपाईँहरूले एउटा कार्यविधि निर्दिष्ट बनाउनु पर्ने हुन्छ, जसबाट कर्मचारीहरू उत्प्रेरित भएर अझै यो 36 करोडको चाहिँ ब्यालेन्स सिट छ, आगामी वर्षमा 46 करोडको बनाउन सकुन्न। त्यो बनाउनुको लागि अहोरात्र खटेर काम गर्ने कर्मचारी साथीहरूलाई उत्साहित गराउनु, प्रोत्साहन गर्नु, इन्हान्स गर्नु पनि पर्ने हुन्छ। यतातिर सोचाइ गर्नु होला। र सञ्चालकहरूको लागि सुविधा लिन नहुने भन्ने कुरो होइन, तर सुविधा लिने नाममा नीति बनाएर, कार्यविधि बनाएर, निर्देशिका बनाएर त्यसको आधारमा यहाँहरूले आफ्नो योगदानको आधारमा सुविधाको नाममा पेरोल बनाएर होइन, सुविधाको नाममा यहाँहरूले आफ्नो दिएको जुन इफोर्ट हो त्यो इफोर्टको चाहिँ रिटर्नको रूपमा चाहिँ सुद भर्ना लिन सक्नुहुन्छ। त्यो भाषामा भनेको छ हाम्रो विनिमा संस्थाका सम्पूर्ण पदाधिकारीहरू सञ्चालकहरू अवैतनिक हुनेछन्, तर उनले लगाएको जुन इफोर्ट छ, इफोर्टको चाहिँ मतलब रिटर्न लिनलाई सुद भर्ना लिन रिप्लेसमेन्ट गर्नुको लागि अन्यथा भएको मानिने छैन भन्ने कुरा स्पष्ट छ। हाम्रो विनिमा पारित गराइसकेको छ। त्यसैले त्यतातिर केन्द्रित रहनु होला। अहिले यहाँहरूले भन्दै गरेका कुराहरू, कतिपय कुराहरू यो चाहिँ एउटा औपचारिक सभामा भन्न पनि त्यति राम्रो मानिँदैन। तथापि यहाँहरूलाई अझै दरिलोसँग चाहिँ अगाडि बढ्नुको लागि जुन हाम्रो चुनौती छ, हाम्रो बिचमा ऐनका बारेमा चुनौती छ, हाम्रो बजारको बारेमा चुनौती छ, महामारीले ल्याएका चुनौतीहरू छन्, नेपाल सरकारले चाहिँ जारी गरेका विभिन्न निर्देशिकाका बारेमा चुनौती छन्, हाम्रा सदस्यका चाहनाहरूका बारेमा चुनौती छन्, हाम्रा व्यवस्थापनका बारेमा चुनौतीहरू छन्, धेरै कुराहरू चुनौती छन् नि। यी चुनौतीहरूलाई समेत हामीले अवसरको रूपमा लिनुको लागि यहाँहरू अलिकता एक पाइला अगाडि बढ्नै पर्ने हुन्छ। यो हाम्रो बिचमा जुन रहिरहेको अवस्थाहरू छ त्यसलाई यी कटाइदिनुहोस् प्लिज, गोमा जानुहोस्, गो भनेर अगाडि बढ्ने चाहिँ तपाईँहरूको एउटा चाहिँ मनोभाव अगाडि बढ्न सकोस् र पोजिटिभ एटिच्युडका साथ अगाडि बढ्न सकोस्। अझै मैले यसको मतलब छैन भनेको चाहिँ होइन है, अझै अगाडि बढ्न सक्नुहोस्। अनि मात्रै तपाईँहरूको 36 करोडको 5 लाखको अर्थ रहन्छ, होइन भने हाम्रो बिचमा कम्तीमा कुल सम्पत्तिको 10% रकम चाहिँ हाम्रो संस्थागत पुँजी रहनु पर्ने अवस्थामा सम्झाउन लागेर त्यति रहेको छ, तर त्यति मात्रै नपुग्ने अवस्थाहरू छ। त्यतातिर लाग्नुहोस्। र केही टर्मोलोजीका कुराहरू छन्, म फेरि केही कुराहरू भन्छु। तपाईँको आफ्नै परम्परावादी टर्मोलोजीहरूमा तपाईँहरू लिइरहनु पर्छ। मैले त्यही भएर इजिओको कुरोहरू भएँ। त्यसैले यहाँ चाहिँ नवकावृत्ति बचत होइन, नियमित बचतका प्रकारहरू यहाँ तारिखको सेसन त होइन। तथापि के भनेको छ भने गत वर्ष नै नेपाल सरकार सहकारी विभागले सहकारी सङ्घ संस्थाहरूको साधारण सभा सञ्चालन सम्बन्धमा के भनेको छ भने कुनै किसिमको तामझाम औपचारिकता होइन, नितान्त व्यावसायिक हुनुपर्छ भन्ने सवालको राखेको छ। र त्यो व्यावसायिकता भनेको के भन्दा हाम्रा गतिविधिहरू के छन् र अब कसरी जाने भन्ने बारेमा एउटा अनुसूचनको रूपमा समेत हाम्रो साधारण सभा जानुपर्छ भनेको नाताले पनि म केही कुरो राख्न चाहेँ। त्यसैले यो साधारण सभाहरू अथवा आगामी साधारण सभाहरूमा तपाईँहरूको नितान्त व्यावसायिक ढङ्गले अगाडि बढ्नेतिर तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म धेरै बोलिनँ, हामी छोटोमै सक्ने किसिमको हामीले सोच बनाएका छौँ। धेरै बोलिनँ। आगामी दिनहरूमा यहाँहरूलाई त्यस्तो किसिमको केही प्राविधिक सरसल्लाह सहयोगको जरुरत परेमा म सदैव यहाँहरू समेत चाहिँ रहि नै रहने भाषाका साथ मलाई बोलाएर जुन तपाईँहरू बिचमा चाहिँ आफ्नो मनमा लागेका कुराहरू राख्ने एउटा चाहिँ अवसर दिनुभयो, त्यसको लागि फेरि पनि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र 20औं राष्ट्रिय साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आगामी 21औं वार्षिक साधारण सभामा यसको भोल्युम मात्र होइन, हेरौँ अझै बढेर जान सकोस् र अरू संस्थाहरूसँग एकीकरणको जुन पूर्वाधिक गर्नुभएको छ, एकीकरणका केही बाध्यताहरू पनि त्यस्तो कुरो त राखिहालौँ। एकीकरणका बाध्यताहरू भनेको सीमित कार्यक्षेत्रभित्र कारोबार गरेको हुनुपर्ने, कम्तीमा 5 लाखको 10% रकम संस्थागत पुँजीको रूपमा चाहिँ रहनुपर्ने र उसको चाहिँ
व्यवस्थापन चुस्त दुरुस्त रहनुपर्ने, नीतिविधि प्रवृत्तिको आधारमा हरेक गतिविधिहरू चाहिँ कार्यविधि निर्दिष्ट बनाएर अगाडि बढेको हुनुपर्ने र केवाईएम लगायतका कुराहरूलाई अपडेट गरेको हुनुपर्ने र जुन स्टार्टअप अकाउन्ट बमोजिमको आफ्नो लेखा व्यवसायलाई व्यवस्थित गरेको हुनुपर्ने लगायतका कुराहरू अनिवार्य गरेका छन् र यसभन्दा पछाडि त अब एकीकरणका केही कार्यविधिहरू त अरू थपिएका छन्। ती नितान्त महत्त्वपूर्ण कार्यविधि छन् जो हामीले गर्नैपर्छ र गर्न सक्छौँ। यतातिर लागेर अगाडि बढ्नु नै छ भन्ने शुभेच्छा शुभकामनाका साथ यो कोभिड-19 महामारीबाट आक्रान्त विश्व भइरहेको बेला पनि यहाँ जुन उपस्थिति जुन गरेर एउटा चम्बलको गर्नुभयो विश्व साधारण सभा सम्पन्न गर्नको लागि यहाँहरू सबै स्वस्थका साथ साधारण सभा सम्पन्न गरी यसलाई चाहिँ पूर्ण सफल बनाउन सबै मिलोस्। आज चाहिँ पूजा पूर्णिमाको दिन अब आगामी जुन दीपावली, छठ, नयाँ वर्ष, नेपाल वर्ष, नेपाल सम्भव समेतको समेत यहाँहरू समक्ष शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरूलाई यही अन्त्य गर्नु पूर्व अलिक धेरै बोली तैपनि धैर्य भएर सुनिदिनु भयो। यहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्दै बिदा दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय भारत। धन्यवाद। सहकारी उहाँको मार्गनिर्देशनलाई सधैँभरि रहनेछ। अझ पनि केही कुराहरू अपडेट हुँदा उहाँहरूसँगै बसेर अपडेट भएका कुराहरू केही छन् कि उहाँसित पनि जान्दैनौँ। हाम्रो नव संस्था न्यासनल छ, न्यासनल पनि कतिपय कुराहरू हाम्रो फिल्ड विचार नयाँ नयाँ कुराहरू आइरहेको छ, अपडेट गरिरहेको छ, न्यासनल मेलमा पठाइरहेको हुन्छ। त्यो सबै हामी नयाँ आएका कुराहरूलाई पनि अपडेट गर्दै संस्थालाई अब कसरी लाने भन्ने कुरामा उहाँहरू यो अहिलेको विषम परिस्थितिमा संस्थालाई कसरी सक्षम गर्ने भन्ने कुरामा छलफल गर्दै नै छौँ भन्ने जानकारी गराउँदै कार्यक्रमहरू राख्न चाहन्छु। कार्यक्रमहरू त्यो हामी बन्द सघाउन सक्छौँ। अहिले म यो कार्यक्रमहरू राख्न चाहन्छु। अब 76-77 वार्षिक प्रतिवेदन र अब 77-78 प्रस्तावित नीति तथा कार्यक्रमहरू छलफल र पारित गर्ने सम्बन्धमा छ। त्यो हामी सबै सचिवको प्रतिवेदन पास गर्ने कुराहरू छ। अब 76-77 को वार्षिक लेखा परीक्षण प्रतिवेदन भयो। अब 77-78 को प्रस्तावित नीति तथा कार्यक्रमहरू छलफल गरी पारित गरिदिनु हुन म त्यसहरूमा अनुरोध गर्छु। ताली बजाएर पारित गरिदिनु, ताली बजाएर पारितै भयो।